Umur kati bayare bua 69 Everyone, welcome to my another vlog. And as I say, I'm here, Chandan Bari Bado. We are at 5 o'clock. I'm here. I'm here. I'm here. I'm here. I'm here. Buddha Mandir. I'm Buddha Mandir. And here. I'm here. I'm here. Gosai Kunda. And here. I'm here. Parsi Palta. I'm here. Gosai Kunda. I'm here. Obviously, I'm here. Chia Chia Khayo. And here. Obviously, I'm here. Hotel check out. Sherpa Hotel Bada. Niske. Aile 5:20 Mitoil jaga di bawah desa, hidam birsa. Amro ya bukan sabun udah itu, kami semua ini kalau huru agak di bawah desa ya kita. Oh, oh bukan, oh. Oh ini. Oh ini. Kau toli kah gayo? Toli agak di bawah. Hey, boleh ke mana? Tidak tak kau. Hur Your technique is damn like. Kalle laga. My own invention hoda yo. Personal invention hoyo. Shanti no scientist hoyo nahi pani. Hai? Hame chai aipugyo. Waha pachhadi chai seto himal cha tara dekhidaina raicha. Pure. Aaya ta timiharuko. Photo. Ho, la mero pani khichu yaar. Yaha bajeko dance euta kada dekhyo. Daju, hey, hur, jas na. Hur, hur, baje. Hur, hur, thank you. Nacho. Aaj kya ji, git gaun na yaar, maza hai usaake. Aam udai na phulai to. Yes, I did. Ukale matay ni laurat. Eh, sorry, Lauri. Koi amro toli. Umur kati bayar ibu ya? 69 Tangga ini sahenta lokal ahenta tapi? Lokal paring. Kami boiler paring. Foreign. Kami boiler paring itu sebagai cara pergi. Jadi nahanu ala boiler. Aina, apa kewan? Pangsa itu? Lah, buah, bistari. Bosan, cia
नाच्दै गाउँदै हामी चाहिँ हैन थोरै समयपछि मेरो गोसेको नै भाङ्गे छ यार यो के रे हामी थोरै टाइमपछि कहाँ पुग्छौ रे चोलाङ पार्टी चोलाङ चोलाङ पार्टी थोरै समय भनेको 5 मिनेट पछि पुगिन्छ चोलाङ पार्टी हैन एकैचोटि चोलाङ पार्टी पुग्छौ अनि यहाँको पिवाल छ यी डाडै डाडा मात्रै त्यो बबालै छ अनि हामी एक्सप्लोरे हाम्रो यो टिम यही बनेको टिम है यो सबै ल हाम्रो ल ल ल ल लाइन लगाउ न लाइन अटेंशन हेरि अब हाम्रो कुन ठाउँको ग्रुप रे ए पोखराको ग्रुप है यही आएर भेटियो ए तलै भेट्यो हो गफ चाहिँ राम्रो यही आएर भइराछ हाम्रो कुल दाइ पवन दाइ हेलो मेरो नाम पनि भन्नुपर्छ दाइ नमस्कार तपाईलाई विपुल ताप्लेजुङबाट अ ताप्लेजुङ हेलो को के गाह्रो भयो के अ साथमा नि अलिक आउनु भएको एउटा दिदीलाई चाहिँ अलिक धेरै नै गाह्रो भएछ ल गाइस हामी चाहिँ आशा चाहिँ जो यिनीहरूलाई गाह्रो भयो अरे उहाँहरू चाहिँ बिस्तारी जाने हुनुहुन्छ सिम्बर सिम्बर खाएर अगाडि बढ्नु भइरहेछ रमाइलो भइरह हो गाइज कता हो हेलो बाटो चाहिँ यस्तो छ धेरै उकालो एक पाइला सार्ने पनि धेरै गाह्रो ल पछाडि सेतो हिमाल देखिरहेको छ बाटोमा छौँ हामी जाँदैछौँ सेतो हिमाल हामी बिस्तारी लाग्छौँ थकाइने लोड लागेछ भोक पनि लागेछ यो पछाडिको हिमाल चाहिँ लाङटाङ हिमाल रे देख्दा चाहिँ एकदम आँखै खाने जस्तो सेतो देखिरहेको छ यो भिडियोमा भन्दा पनि रियलमा हेर्दा चाहिँ एकदम छुट्टै अनुभव हुन्छ अब चाहिँ हामी चोलाङ भन्ने ठाउँ आइपुग्यो यहाँ चाहिँ टोटल बजारै रहेछ है साह्रै छ यहाँ चाहिँ चोलाङ के अरे यो चोलाङ पार्टी यालाङ चोलाङ पार्टी चोलाङ पार्टी ओहो बबालै रहेछ त यहाँ ठाउँ त यहाँ मार्केटै रहेछ चोलाङ पार्टी मैले खाइदिएँ हो सातो थाहा छ नि तर बहिनी तिमी कति राम्रो यार हामी चाहिँ यहाँ तातो तातो के हो यो तरकारी हानिदिने हो खाने हो तरकारी बबाल यो खाली कुर्सी हो ए सरी अलिकति है दाजु मलाई फेरि ढल्नु होला उतातिर ब्याग झार पह न यहाँ तरकारी चाहिँ मिठो रहेछ मैले पनि एकचोट पारेको है त्यो त्यहाँको त्यो यो त बोडी रहेछ यार आलु बोडी त्यति पाउनु भयो नि ठुलै कुरा हो यहाँको माल चाहिँ यस्तो छ जे होस् काँप चाहिँ एकदम धुइरहेछ अब हामी यो चोलाङ पारीबाट
खासा सादा खाएर अलमोस्ट कति बज्यो भने 9 बज्यो हिँड्यो अब 10 11 12 बजे सम्म हामी कहाँ पुग्छौ हजुर हो लौरी विनायक पुग्छौ अनि त्यहाँ पुगेर खाना साना खान्छु अनि अगाडि जान्छु ल हामी चाहिँ अब गर्मी भएर हैन सूर्य विनायक पुग्नु भन्दा एक घण्टा अगाडि नै अलमोस्ट ज्याकेट निखोल्दियो कट पनि खोल्दियो ए प्यान्ट ट्राउजर नि खोल्दियो अब नङ्गु पङ्गु भएर चलदिने हो अब थोरै नै आधी घन्टा पाउने घन्टामा लौरी विनायक पुग्नेवाला छ लौरी विनायक भन्दा अगाडि यहाँको नजारा यस्तो छ र पछाडि मान्छेहरूको लामा लस्करै छ फकाइने लोद लागिसक्यो दाजु दाइ हामी अहिले हिँडेको यहाँ आउँदा चाहिँ जीवनजल पानी चाहिँ टक्क जीवनजल चाहिँ बोकेर आउनु पर्ने रहेछ ग्लुकोज जीवनजल हामी त पानी चाहिँ यहाँ 200 रुपियाँ पर बोतल पर्दो रहेछ अब चाहिँ हामी लौरी विनायक बिना आइपुगिसकेका छौँ अनि लौरी बिना पछि लौरी बिना एक हो कि बिना हो लौरी बिना हो यो पछि चाहिँ हामी बुद्ध मन्दिर पुग्छौँ आयो लौरी बिना यही हो यही एरिया हो लौरी बिना यही एरिया पुरै लौरी चढाउने कि के गर्ने ऊ त्यहाँ माथि हो अरे लौरो चढाउने कि त्यहाँ कस्तो राम्रो देखिने क्या डाँडै चढ्यो चढ्यो लो चढ्यो के देख्नु र यार त्यो बादल भन्दा उताबाट आयो हामी तर मलाई यति पनि होइन खुट्टा दुख्या भने त फिलै भएको छैन ठक्क एकछिन बस्यो फेरि लाइनमा आउँछ होइन अनि फेरि हिँड्यो खुट्टा दुख्ने भएको छैन होइन सास फेर्न चाहिँ अलिअलि गाह्रो आफ्नो ठाउँमा छ केही भएको छैन चिल छ पुल अहिले होइन लौरी विनायकको टपमा आइपुगेका छौँ अब यहाँबाट लगभग एकछिनमा लौरी विनायकको उकालो सुरु हुन्छ यो चाहिँ अलिकति टफ खालको उकालो भन्ने आउने मान्छेले भनिरहेको अनुसार सास एकदम फुलिरहेछ तर खुट्टा दुख्ने चाहिँ यति पनि छैन मेरो काँध चाहिँ अलिअलि दुखिरहेछ राम्रो मजा आइरहेको यहाँको नजारा चाहिँ कहाँ हो हाम्रो यहाँ एउटा होटल रहेछ अनि यस्तो रहेछ यहाँ बस्ने रेस्ट गर्ने यताउता सबै ठाउँ रहेछ पानी सानी भर्ने पानी लाने होइन अब अहिले हामीलाई कति लाग्यो भने टाइम चाहिँ कति लाग्यो भने लगभग हामी 8:30 बजे हिँड्यो ए 8:30 5:30 बजे 7, 8, 9, 10 11 लगभग 5 घन्टा लाग्यो यहाँसम्म आइपुग्नलाई अब हामी गएर बस्ने ठाउँ चाहिँ लगभग आधा घन्टा अलिकति टफ खालको उकालो छ हामी त्यो टफ खालको उकालो चढ्नलाई अब तयारी हुँदैछ अब चाहिँ हामी एकछिन यहाँ रेस्ट गरेर अब जान्छौँ अब हामी चाहिँ लौरी बिनाबाट माथि के अरे बुद्ध मन्दिरसम्म हिँड्दैछौँ यो यहाँबाट चाहिँ एकदम टफ छ बाटो एकदम उकालो थकाइ नै धेरै लाग्यो 50 मिटर हिँड्यो थकाइ लाग्यो यार मलाई एकदम गाह्रो हामी अहिले लौरी विनायकको उकालोमा छौँ उकालो चाहिँ यस्तो देखिन्छ पुरै ऊ त्यो टुप्पोमा जानुपर्ने हो हामी चाहिँ तर यहाँबाट क्यामेरा टुप्पो भन्दा नि अर्को उता एउटा टुप्पो छ त्यहाँ जानुपर्ने हो लो थकाएर मान्छेहरू सबै हिँड्दैछन् छौँ थकाइ लाग्यो तर मजा चाहिँ एकदम मजा आयो अनि यहाँ चाहिँ टिकटक बनिरहेछ है टिकटक टिकटक
First time,
कुन ठाउँबाट हो तपाई फर्पिङबाट लाबाइस पारामा छौ है ठीक छ अब यो भन्दा राम्रो त कहाँ पाउनु यो भन्दा राम्रो त कहाँ पाउनु एक्सपीरियन्स चाहिँ कस्तो हुन्छ फर्पिङमा जिन्दगी झन्डुवा फेरि बिको झन्डुवा दाइ अर्थक भने त्यस्तै हो ठिक छ जे होस् ठिकै हो ठिक छ सुत्न पाइयो पानीले भिज्यो पानीले नभिज्यो टाढो नहोस् त्यति भए पुग्यो हाम्रो यहाँको रेडियो नेपाल अनि यहाँ चाहिँ मान्छे कोच्ने दिदी है रेडियो नेपाल ऊ त्यो चाहिँ मान्छे कोच्ने दिदी दिदी जति आए नि अर्छ जति आए नि अर्छ भन्ने खालको दिदी दिदी एउटा ट्रेनमा कतिजना अर्छ दुई सय यहाँ कति अर्छ दुई सय अहिले दिनको कति बजे दिन भयो हामी यहाँ बस्नु गएर चाहिँ के हो भने यहाँबाट गोसाइकुण्ड चाहिँ लगभग दुई घन्टा बढीमा दुई घन्टामा पुग्छौँ होइन उहाँ गएर बस्न त सक्छौँ आज होइन उहाँ गयो भने अक्सिजन पनि कमी हुन्छ होइन त्यसो भएर सास फेर्न ओर्दा पनि गाह्रो हुनसक्छ त्यसो भएर हामी यहाँ बस्छौँ आज अनि त्यहाँ बस्ने ठाउँ पनि त्यस यो त्यति जति नि व्यवस्था हुँदैन त्यसैले हामी यहीँ बस्छौँ सास बोलिरहेको छ अहिले पनि मेरो पनि ल अब चाहिँ यो ब्लगिङ हुन्छ होइन खाना खान्छौँ अब भोलि बिहान भेट्छौँ